नमस्कार। नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा र म शालिक सुवेदी। समाचार सुरु गरौँ एउटा दुःखद प्रसङ्गबाट। बझाङको मस्ट गाउँपालिकामा जीव दुर्घटना हुँदा 7 जनाको मृत्यु, मृतक सबैको शनाखत। दुर्घटनामा पनि घाइते भएका 16 जनाको उपचार हुँदै। निर्वाचन आयोगले निष्पक्ष ढङ्गले चुनाव गर्नेमा आफू आशावादी भएको एमाले अध्यक्ष ओलीको भनाई। गठबन्धन बाध्यात्मक भएको माओवादी नेता नारायण काजी श्रेष्ठको प्रतिक्रिया। आगामी निर्वाचनका लागि प्रत्यक्षतर्फ 27% मतपत्र छपाई सम्पन्न। 40 जिल्लामा समानुपातिक तर्फको मतपत्र ढुवानीको काम सकिएको निर्वाचन आयोगद्वारा जानकारी। डेङ्गु संक्रमण उत्कर्षमा 77वटै जिल्लामा संक्रमण पुष्टि। सबैभन्दा धेरै बागमती प्रदेशमा अझै 1.5 महिना संक्रमण रहन सक्ने। भारतीय राष्ट्रिय कांग्रेसको अध्यक्षमा मल्लिकार्जुन खड्गे निर्वाचित। प्रतिस्पर्धी शशि थरूर 6000 भन्दा बढी मतले पराजित। र 9 राष्ट्रिय खेलकुद अन्तर्गत नेपाल आर्मीले पदक तालिकामा सर्वाधिक 114 स्वर्ण जित्यो। आज विभिन्न 19 खेलका स्वर्णको टुङ्गो लाग्यो। भोलि औपचारिक समापन भयो। समाचार अब विस्तारमा। बझाङको मस्ट गाउँपालिकामा भएको जीव दुर्घटनामा मृत्यु हुनेको संख्या 7 पुगेको छ। मृत्यु हुनेमा मस्ट गाउँपालिका 2 का 13 वर्षीय सम्झना खड्का, 15 वर्षीय रोशन खड्का, 28 वर्षीय बसन्ती धामी, 13 वर्षीय प्रचण्ड खड्का रहेका छन्। यस्तै 38 वर्षीय वीरेन्द्र अधिकारी, 7 महिनाकी बालिका दक्षिता कठायत र शुक्लाफाँटा नगरपालिका 7 कञ्चनपुरका 42 वर्षीय झरेन्द्र बोहराको मृत्यु भएको हो। यस्तै दुर्घटनामा परि 16 जना यात्रु घाइते भएका छन्। घाइते सबैको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। घाइतेमध्ये धेरैजसोको अवस्था चिन्ताजनक रहेको अस्पतालले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बझाङका प्रहरी नायब उपरीक्षक जागेश्वर भण्डारीका अनुसार मृतकको संख्या अझै बढ्न सक्नेछ। सदरमुकाम चैनपुर नजिकै रहेको ढुङ्ग्री बजारबाट मस्टा गाउँपालिका 2 तर्फ गइरहेको जीप आज दिउँसो दुर्घटना भएको हो। जीप सडकबाट करिब 200 मिटर तल भिरमा खसेर क्षतिग्रस्त भएको प्रहरीले जनाएको छ। घटनास्थलबाट घाइतेहरूको उद्धार प्रयास जारी रहेको भए पनि साँझ भएका हेलिकप्टर उड्न नसक्दा उद्धार कार्य प्रभावित भएको छ। दुर्घटनामा घाइतेमध्ये धेरैजसो महिला र बालबालिका रहेको मस्टा गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष रामचन्द्र रोकायाले जानकारी दिनुभयो। नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी र स्थानीय बासिन्दा उद्धार कार्यमा जुटिरहेका छन्। आज काठमाडौँमा भूकम्पको धक्काको महसुस भयो। सिन्धुपाल्चोक जिल्लाको उत्तरी क्षेत्र नेपाल चीन सीमाना केन्द्रबिन्दु भएर भूकम्प गएको थियो। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार आज दिउँसो 3:07 जाँदा 5.9 म्याग्निच्युडको भूकम्प गएको हो। केन्द्रका भूकम्पविद डाक्टर मुकुन्द भट्टराईले भूकम्पको केन्द्रबिन्दु नेपाल चीन सीमाना रहेको बताउनुभयो। सो भूकम्पको धक्का सिन्धुपाल्चोक, दोलखा, नुवाकोट, रसुवा, काठमाडौँ र धादिङ लगायतका स्थानमा महसुस गरिएको थियो। अब केही चुनावी र राजनैतिक प्रसंग। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आसन्न निर्वाचन सामान्य निर्वाचन मात्र नभएर देशको भविष्य बनाउने अवसर भएको बताउनु भएको छ। झापाको धुलाबारीमा अगुवा कार्यकर्तालाई सम्बोधन गर्दै उहाँले निर्वाचन आयोगले निष्पक्ष ढंगले चुनाव गर्नेमा आफू आशावादी भएको बताउनुभयो। झुटो आश्वासन दिने र आचार संहिताको पालना नगर्ने कार्य निर्वाचन आयोगले रोक्नुपर्ने उहाँको भनाइ थियो। साथै उहाँले प्रहरी प्रशासनलाई गैर कानूनी क्रियाकलाप रोक्न आग्रह गर्नुभयो। उहाँले पार्टीका नेता तथा कार्यकर्तालाई कानूनको पूर्ण पालना र आचार संहिताको ख्याल गर्नका लागि अनुरोध गर्नुभयो। एमाले मिल्ने हो र भनेर मिल्ने हो, राप्रपा कमसे कम अन्त कतैबाट चलाइएको त होइन, आफ्नै बुद्धिले काम गरिराखेको छ जे जस्तो भए पनि। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले अहिलेको गठबन्धन बाध्यात्मक भएको टिप्पणी गर्नुभएको छ। राजधानीमा आयोजित पार्टी प्रशिक्षण कार्यक्रममा उपाध्यक्ष श्रेष्ठले एमाले अध्यक्ष केपी शर्मा ओलीका कारण संविधान र प्राप्त उपलब्धिहरू खतरामा पर्ने देखिएपछि वाम लोकतान्त्रिक गठबन्धन बनेको बताउनु भएको हो। अहिले पनि संविधान र प्राप्त उपलब्धिहरूमाथिको आक्रमण निरन्तर रहिरहेको भन्दै उपाध्यक्ष श्रेष्ठले अब हुने निर्वाचन गठबन्धनको पक्षमा आउनुपर्ने बताउनुभयो। जनताको जनजीविकाको समस्याहरू समाधान गर्ने
विकास र समृद्धिको लक्ष्य हासिल गर्ने र त्यो विकास र समृद्धि नयाँ प्रकारको विकास बनाउने र त्यसको प्रतिफल आम जनता, मजदुर, किसान, दलित, जनजाति, महिला, पिछडिएको क्षेत्रको जनता, गाउँ घरद्वार विकास पुग्ने, त्यस प्रकारको नयाँ ढाँचाको विकास गर्ने। त्यसो भयो भने मात्र यो राजनीतिक परिवर्तनको औचित्य साबित हुन्छ। उहाँले विकास र समृद्धि जनताका चाहना भएको भन्दै त्यो चाहना गठबन्धनले पूरा गर्ने बताउनुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले देशको भविष्य कोर्न निर्वाचनमा सक्रिय भएर मतदान गर्न मतदाताहरूलाई आग्रह गर्नुभयो। तनहुँको ब्यास नगरपालिका 9 मा आफ्नो सम्पर्क कार्यालय उद्घाटन गर्नुहुँदै वरिष्ठ नेता पौडेलले जनताले परिवर्तनको अनुभूति हुने गरी काम गर्न बाँकी रहेको बताउनुभयो। नेता पौडेलले राष्ट्रलाई सही बाटो देखाउन र सही दिशामा लैजान आफू राजनीतिमा सक्रिय रहेको उल्लेख गर्नुभयो। रोजगारी र आमदानीको अवसर गाउँ गाउँमा दिलाउने काममा आफू लाग्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। बाँकी खबरहरू। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा पहिलो हुने निर्वाचित हुने प्रणाली प्रत्यक्षतर्फ आजसम्म 1,37,000 मतपत्र छपाई सम्पन्न भएको छ। छापिएका मध्ये प्रतिनिधि सभातर्फको मतपत्र 50,13,000 र प्रदेश सभातर्फको मतपत्र 50,24,000 रहेका छन्। दुवै तहमा गरी कुल आवश्यक पर्ने करिब 4 करोड थान मतपत्र मध्ये आजसम्म करिब 27% मतपत्र छपाई भएको छ। निर्वाचन आयोगले भक्तपुर स्थित जनक शिक्षा सामग्री केन्द्र लिमिटेडमा उच्च सुरक्षा प्रबन्ध सहित मतपत्र छपाएको छ। सो प्रणाली अन्तर्गत प्रतिनिधि सभातर्फको सल्यान, डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट, दैलेख, रुकुम पश्चिम, सुर्खेत, बाजुरा, बझाङ, ढोटी, दार्चुला, बैतडी र डडेलधुरा जिल्लाको पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फको मतपत्र छपाई सम्पन्न भएको छ। प्रदेश सभाका लागि पनि सल्यान, डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट, दैलेख, रुकुम पश्चिम, सुर्खेत, बाजुरा, बझाङ, दार्चुला, बैतडी र अछाम जिल्लाको मतपत्र छपाई सम्पन्न भएको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ भोलिदेखि दोस्रो चरणको मतपत्र ढुवानी सुरु हुने आयोगले जनाएको छ। मङ्सिर 4 गते हुने निर्वाचनका लागि 40 जिल्लामा समानुपातिक तर्फको मतपत्र ढुवानीको काम सम्पन्न भएको छ। हिमाली 9 जिल्ला बाहेक सबै जिल्लामा कार्तिक पहिलो साताभित्रमा ढुवानीको काम सम्पन्न गर्ने निर्वाचन आयोगको भनाइ छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचनको तयारीको काम धमाधम भइरहेको छ। समानुपातिक तर्फको मतपत्र छपाईको काम सम्पन्न गरेको निर्वाचन आयोगले ओखलढुङ्गा, सोलुखुम्बु, खोटाङ, भोजपुर, सङ्खुवासभा, धनकुटा, पाँचथर, धादिङ, चितवन, मकवानपुर, बारा, पर्सा, रौतहट, दोलखा, रामेछाप, सिन्धुपाल्चोक, काभ्रे पलाञ्चोक लगायतका 40वटा जिल्लामा मतपत्र ढुवानीको काम सम्पन्न गरेको छ। सडक मार्गबाटै नेपाली सेनाको सुरक्षा घेरामा राखेर निर्वाचन सामग्री सम्बन्धित जिल्लामा पुर्याएको आयोगका प्रवक्ता शालिग्राम पौडेलले बताउनुभयो। अहिले मतपत्रको मात्रै ढुवानी सुरु भएको छ हैन। मतपत्र समानुपातिक तर्फको प्रतिनिधि सभा र प्रत्यक्ष सभा दुईटैको मतपत्र छपाई सम्पन्न भएर त्यो ढुवानी सुरु भइसकेको छ। अहिलेसम्म करिब 40 जिल्ला जति ढुवानी भइसकेको अवस्था छ र अब बाँकी पनि हामीले 6 गतेसम्ममा समानुपातिक तर्फको सबै मतपत्रहरू ढुवानी गरिसक्छौँ। सडक मार्गको राम्रो व्यवस्था नभएका हिमाली जिल्लामा भने निर्वाचन सामग्री पठाउने काम सुरु भएको छैन। मनाङ, मुस्ताङ, डोल्पा लगायतका 9 जिल्लामा भने प्रत्यक्षतर्फको मतपत्र छपाईपछि मात्र निर्वाचन सामग्री पठाउने आयोगको भनाइ छ। प्रत्यक्षतर्फको मतपत्र ढुवानी गर्ने बेलासम्ममा मौसममा सुधार भयो र बाटो सहज भयो भने ती जिल्लाहरूमा पनि हामी उसमा ढुवानी गर्छौँ, यो कन्टेनरबाटै गर्छौँ। अब कथम कदाचित सकिएन, अब हिउँ पर्यो अथवा बाटो खुलेन भनेदेखि हेलिकप्टरको माध्यमबाट ढुवानी गर्छौँ। निर्वाचन आयोगले यस अघिका निर्वाचनमा समेत स्थलमार्ग नजोडिएका जिल्लामा भने हवाई माध्यमबाट निर्वाचन सामग्री सम्बन्धित जिल्लामा पुर्याउने गरेको थियो। अशोक कुमार बस्नेतका साथ सलोजा दाहाल, काठमाडौँ।
निर्वाचन आयोगले रूपन्देहीमा लुम्बिनी प्रदेश स्तरीय निर्वाचन सामग्री तथा आर्थिक व्यवस्थापन प्रशिक्षण कार्यक्रम शुरू गरेको छ। आगामी मंसिर 4 गते हुने प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनलाई व्यवस्थित बनाउनका लागि प्रशिक्षण कार्यक्रमको आयोजना गरिएको जिल्ला निर्वाचन कार्यालय रूपन्देहीका प्रमुख अयोध्या प्रसाद भण्डारीले जानकारी दिनुभयो। कार्यक्रममा लुम्बिनी, गण्डकी, कर्णाली प्रदेशका 14 जिल्लाका आर्थिक प्रशासन र जिन्सी शाखामा कार्यरत कर्मचारी सहभागी छन्। प्रशिक्षण कार्यक्रममा प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य, निर्वाचनमा कर्मचारीले गर्नुपर्ने काम कर्तव्य र अधिकार, निर्वाचन सामग्री व्यवस्थापन, आर्थिक व्यवस्थापन र मतदाता शिक्षाका विषयमा प्रशिक्षण दिन लागि निर्वाचन आयोगका सहसचिव तुलसी प्रसाद श्रेष्ठले जानकारी दिनुभएको छ। निर्वाचन आयोगका सचिव गोकर्णमणि दुवाडीले निर्वाचन स्वच्छ र भयरहित रूपमा सम्पन्न गर्न सञ्चार माध्यमको भूमिका महत्वपूर्ण हुने बताउनु भएको छ। चितवनको भरतपुरमा आयोजित मिडिया अभिमुखीकरण कार्यक्रममा उहाँले निर्वाचनलाई स्वच्छ र धाँधली रहित वातावरणका साथै आचार संहिता पालना गराउन पनि सञ्चार माध्यमको भूमिका सशक्त हुने बताउनुभयो। कार्यक्रममा चितवनका मुख्य निर्वाचन अधिकृत रितेन्द्र थापाले पत्रकार र निर्वाचन कार्यालय बीच आउन सक्ने समस्याहरूलाई न्यूनीकरण गर्न आयोगका अधिकारी र पत्रकारहरू बीच निरन्तर समन्वयको खाँचो रहेको बताउनुभयो। आयोगले मिडिया अभिमुखीकरण कार्यक्रम देशका सबै 77 जिल्लामा गरिने जनाएको छ। प्रदेश सभाको 220 समानुपातिक तर्फ र 330 प्रदेश सभा सदस्यको पहिलो निर्वाचन प्रणालीबाट प्रतिनिधिहरू चयन गर्ने कार्यक्रम अगाडि बढिरहेको छ। सर पक्कै पनि आज हामी समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। बाँकी खबरहरू। देशभर डेंगू संक्रमण उत्कर्षमा पुगेको छ। सातै प्रदेशका 77 वटै जिल्लामा संक्रमण देखिएको छ, जसमध्ये सबैभन्दा धेरै बागमती प्रदेशमा पुष्टि भएको छ। बागमती प्रदेशमा 32,494 जना संक्रमित भएका छन्। बागमती प्रदेशपछि लुम्बिनी प्रदेशमा संक्रमण पुष्टि भएको इडीसिडी अन्तर्गतको किटझण्डी शाखाले जनाएको छ। बागमती लुम्बिनी प्रदेशपछि प्रदेश नम्बर 1 मा 1200 भन्दा बढी संक्रमण भेटिएको छ। यस्तै सुदूरपश्चिम, गण्डकी र मध्य प्रदेशमा क्रमशः संक्रमण बढ्दो छ। गएको 16 दिनको अवधिमा मात्र 11,557 जना संक्रमित भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा 1,700 भन्दा बढीमा डेंगू पुष्टि भएको छ भने 1 जनाको मृत्यु भएको छ। साउन महिना यता 41,700 भन्दा बढी मानिसहरू संक्रमित भइसकेका छन्। 49 जनाको डेंगूका कारण ज्यान गएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। 1 लाख भन्दा धेरैलाई डेंगू संक्रमण भएको जनस्वास्थ्यविदहरूको अनुमान छ। डेंगूको लक्षण भएका बिरामीहरू घर घरमा भए पनि अस्पतालमा नपुग्नेको दर धेरै रहेको जनस्वास्थ्यविदहरूको अनुमान छ। डेंगूको प्रकोप अझै 1.5 महिनासम्म रहने विज्ञहरूले जनाएका छन्। डेंगू संक्रमण उच्च भए पनि नियन्त्रणमा सरकारी प्रयास भने प्रभावकारी बन्न नसकेको गुनासो छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यस वर्षको यमपञ्चक अर्थात् तिहार पर्वको साइत सार्वजनिक गरेको छ, जसअनुसार कार्तिक 10 गते बिहिबार बिहान 11:37 जाँदा भाइटिकाको साइत उत्तम रहेको पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। यस दिन साइत खोज्नेले बिहान 11:37 बजे उत्तर फर्केर टीका लगाउनु उत्तम रहेको समितिको भनाइ छ। सर्वसाधारणका लागि त्यस दिनभर टीका लगाउन शुभ रहेको छ। यमपञ्चक कार्तिक 5 गते शनिबारदेखि सुरु हुँदैछ। कार्तिक 5 गते शनिबार यम दीपदान सुरु गरिन्छ। यमपञ्चकका अवसरमा दीपदान गर्नाले यम यातना नपाइने धार्मिक विश्वास छ। धन त्रयोदशी धनतेरस पर्व पनि त्यसै दिन बनाउनु पर्ने समितिले जनाएको छ। यस वर्ष दीपमालिका एवं लक्ष्मी पूजा पर्व कार्तिक 7 गते सोमबार परेको छ। यातायात व्यवस्था विभागले सवारी साधन अनुमति पत्र जाँच गर्नका लागि नेपाल प्रहरीलाई लाइसेन्सको जाँच गर्न सक्ने 198 थाने स्मार्ट कार्ड रिडर हस्तान्तरण गरेको छ। विभागले यसअघि 40 वटा मेसिन नेपाल प्रहरीलाई दिइसकेको छ।
सवारी चालक अनुमति पत्रको चेक जाँच अब स्मार्ट कार्ड रिडरबाट हुने भएको छ। त्यसका लागि यातायात व्यवस्था विभागले नेपाल प्रहरीलाई 158 वटा चेक जाँच मेसिन उपलब्ध गराएको छ। पछिल्लो समय सवारी चालक अनुमति पत्र प्रविधि मैत्री बनेको र ट्राफिक प्रहरीलाई अनुमति पत्र जाँच गर्दा सहजताका लागि सो स्मार्ट रिडर यातायात कार्यालयलाई प्रदान गरिएको हो। विभागका महानिर्देशक डाक्टर टोकराज पाण्डेले प्रहरी अतिरिक्त महानिरीक्षक दिवेश लोहनीलाई सो सामान हस्तान्तरण गर्नुभयो। डाक्टर पाण्डेले चिप जडान भएको अनुमति पत्रमा व्यक्तिको विवरण समावेश हुने भएकाले अनुमति पत्रको दुरुपयोग रोकिन मद्दत पुग्ने बताउनुभयो। नेपाल प्रहरीलाई प्राविधिक रूपमा सक्षम बनाउन र हाम्रो तर्फबाट इनेबल गर्न सपोर्ट गर्नका लागि विशेष गरेर यातायात व्यवस्था विभाग विगतदेखि नै क्रियाशील रहिआएको छ र यसपल्ट हामीले झन्डै 84,18,696 अर्थात् झन्डै 85 लाख मूल्य बराबरका यो स्मार्ट कार्ड रिडरहरू हस्तान्तरण गरेका छौँ। यसअघि यातायात व्यवस्था विभागले नेपाल प्रहरीलाई 40 वटा रिडर उपलब्ध गराएको थियो। अफलाइनमा नै चेक जाँच गर्न सकिने मेसिनलाई ट्राफिक प्रहरीले सहज रूपमा जुनसुकै ठाउँमा पनि प्रयोग गर्न सक्नेछ। अतिरिक्त महानिर्देशक लोहनीले यातायात क्षेत्र व्यवस्थित गर्न र प्रविधि मैत्री बनाउन रिडरले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। र चाहिँ सुव्यवस्थित किसिमको यातायात सञ्चालन गर्न चाहिँ हाम्रो जुन प्रयास छ यसले एउटा चाहिँ नयाँ एउटा फड्को मारेको रूपमा चाहिँ मैले यो कार्यक्रमलाई लिएको छु र यो आजको दिनलाई लिएको छु। स्मार्ट कार्डमा वाहकको आधिकारिक सबै विवरण उपलब्ध हुने भएकाले गलत डकुमेन्ट प्रयोग गर्नेको पनि कमी हुने विभागको भनाइ छ। यस रिडरमा बायोमेट्रिकको पनि सुविधा भएकाले छानबिन गर्न पनि सहज हुने प्रहरीको भनाइ छ। विक्रमसम्म 2072 साल मङ्सिरबाट सुरु भएको स्मार्ट अनुमति पत्र अहिलेसम्म 29,45,000 थान छपाई भइसकेको छ। अनुप घिमिरेका साथमा दिलीपा श्री अधिकारी, नेपाल टेलिभिजन। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको अडिटबाट उत्कृष्ट नतिजा हासिल गरेसँगै नागरिक उड्डयन प्राधिकरणले नेपालको हवाई सेवा विस्तारको थप योजना अघि सारेको छ। पत्रकार सम्मेलन गरेर आइकाओको प्रतिवेदनले औल्याएका कमी कमजोरी निर्मूल गर्न गृह कार्य सुरु गरिसकेको प्राधिकरणको भनाइ छ। आइकाओको सहयोगमा मुलुकको हवाई सुरक्षा परिपालन दर 80% कायम गर्ने उद्देश्य सहित प्राधिकरणले काम गरिरहेको हवाई सुरक्षा विभागका प्रमुख राजु श्रेष्ठले बताउनुभयो। त्यसैगरी प्राधिकरणले निजी क्षेत्रको अन्तर्राष्ट्रिय वायु सेवा कम्पनी हिमालय एयरलाइन्सलाई ग्राउन्ड ह्यान्डलिङ सञ्चालनको जिम्मा दिने भएको छ। वायु सेवा निगममा हुँदै आएको राजनैतिक किचलोका कारण जुनसुकै बेला सेवा अवरोध हुने जोखिम नियन्त्रणका लागि उक्त योजना अगाडि बढाउन लागेको प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले जानकारी दिनुभयो। हाल नेपाल वायु सेवा निगम र हिमालयन एयरलाइन्सले अन्तर्राष्ट्रिय उडान गर्दै आएका छन्। निगमले ग्राउन्ड ह्यान्डलिङबाट मात्रै वार्षिक 3 अर्ब रुपियाँ भन्दा बढी आमदानी गर्दै आएको छ। एसिया प्रशान्तीय क्षेत्रको उड्डयन सुरक्षा दर 64% रहेको दावी प्राधिकरणको रहेको छ। नेपालमा अहिले 9 वटा फिक्स विङ र 11 वटा हेलिकप्टर कम्पनीका 100 वटा विमान सञ्चालनमा छन्। जस्तो हुने हो हामीले उसले त्यो सेफ्टी लिस्टमा हामीलाई राखे पनि नराखे पनि हामीले सेफ्टीमा गर्नुपर्ने काम चाहिँ अनवरत रहन्छ। यसमा कुनै सम्झौता हुँदैन, यो काम कन्टिन्युस हुन्छ र मलाई विश्वास छ र हाम्रो सबै टिमलाई विश्वास छ। के विश्वास छ भने यो अब धेरै समय रहिरहन सक्ने अवस्थामा छ। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। बझाङको मस्टा गाउँपालिकामा जीप दुर्घटना हुँदा 7 जनाको मृत्यु, मृतक सबैको शनाखत। दुर्घटनामा परि घाइते भएका 16 जनाको उपचार हुँदै। निर्वाचन आयोगले निष्पक्ष ढंगले चुनाव गर्नेमा आफू आशावादी भएको एमाले अध्यक्ष ओलीको भनाई। गठबन्धन बाध्यता भएको माओवादी नेता नारायण काजी श्रेष्ठको प्रतिक्रिया। आगामी निर्वाचनका लागि प्रत्यक्षतर्फ 27% मतपत्र छपाई सम्पन्न। 40 जिल्लामा समानुपातिक तर्फको मतपत्र ढुवानीको काम सकिएको निर्वाचन आयोगद्वारा जानकारी। डेंगू संक्रमण उत्कर्षमा 77 वटै जिल्लामा संक्रमण पुष्टि। सबैभन्दा धेरै बागमती प्रदेशमा अझै 1.5 महिना संक्रमण रहन सक्ने। भारतीय राष्ट्रिय कांग्रेसको अध्यक्ष मल्लिकार्जुन खड्गे निर्वाचित। प्रतिस्पर्धी शशि थरूर 6000 भन्दा बढी मतले पराजित।
र 9औं राष्ट्रिय खेलकुद अन्तर्गत नेपाल आर्मीले पदक तालिकामा सर्वाधिक 114 स्वर्ण जित्यो। आज विभिन्न 19 खेलका स्वर्णको टुङ्गो लाग्यो। भोलि औपचारिक समापन हुँदै कोरोना संक्रमण विश्वव्यापी रूपमा कम हुँदै जाँदा त्यसको सकारात्मक प्रभाव नेपालको पर्यटन क्षेत्रमा पनि बन्न गएको छ, जसका कारण अहिले शरद ऋतुमा नेपालका विभिन्न हिमाल आरोहण गर्नेको संख्या 88% वृद्धि भएको पर्यटन विभागले जनाएको छ। कोरोना कहर कम हुँदै जाँदा नेपालको पर्यटन क्षेत्रको चहल पहल निकै वृद्धि भएको छ। अहिले शरद ऋतु चलिरहेको छ। यो बेला नेपालका हिमाल आरोह गर्ने पर्यटकहरूको संख्या गत वर्ष भन्दा 88% वृद्धि भएको पर्यटन विभागको तथ्याङ्क छ। शरद ऋतु अर्थात् सेप्टेम्बर, अक्टोबर र नोभेम्बरको मध्यमसम्ममा नेपालका विभिन्न हिमाल आरोहणका लागि 74 मुलुकका 1030 जना आरोहीले हिमाल आरोहणका लागि अनुमति लिएका छन्, जसबाट 7 करोड 63 लाख रुपैयाँ रोयल्टी बापत राजस्व सङ्कलन भएको विभागले जनाएको छ। गत वर्ष भने सोही अवधिमा 660 जना आरोही अनुमति लिएका र 4 करोड 6 लाख रुपैयाँ राजस्व सङ्कलन भएको थियो। यो वर्ष कोरोना संक्रमण कम हुँदै जानु र नेपालका हिमालबारे विश्वका अधिकांश मुलुकमा राम्रो प्रचार प्रसार भएकाले हिमाल आरोहीको संख्या वृद्धि भएको विभागको भनाइ छ। पछिल्लो समयमा विश्वव्यापी रूपमा देखिएको कोरोनाको महामारीलाई नियन्त्रण भइरहँदाखेरि त्यसको प्रत्यक्ष असर, सकारात्मक असर चाहिँ नेपालको पर्वतारोहण क्षेत्रमा पनि देखा परेको छ र यसपटक चाहिँ हामीले 126वटा पर्मिटहरू हिमाल आरोहणको लागि अनुमति पत्र जारी गरेको छौँ, जसमा चाहिँ 74 देशको नागरिकहरू सहभागी हुनुहुन्छ र जम्मा चाहिँ 1030 जना आरोहीले अहिलेसम्म अनुमति लिइसक्नु भएको छ। यो सिजनमा सबैभन्दा धेरै मनास्लु आरोहणका लागि 38 आरोही समूहका 404 आरोहीले आरोहण अनुमति लिएका छन्। सरकारले अनुमति पाएका विभिन्न हिमाल आरोह गरे बापत विदेशीलाई प्रति व्यक्ति 7,000 देखि 11,000 अमेरिकी डलर र नेपाली आरोहीलाई 7,500 नेपाली रुपैयाँ आरोहण शुल्क लिने गरेको छ। नेपालमा 414 हिमाल आरोहणका लागि खुल्ला गरिएको छ। क्यामेरामा सुरेन्द्र आचार्यका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। पश्चिम नवलपरासीमा भारतबाट अवैध रूपमा भित्राइएको 450 क्विन्टल चिनी सशस्त्र प्रहरीले बरामद गरेको छ। महेशपुर भन्सार कार्यालय र सशस्त्र प्रहरीको संयुक्त टोलीले रामग्राम र प्रतापपुरबाट 2वटा ट्रक र एउटा पिकअपमा भारतबाट ल्याउँदै गरेको चिनी बरामद गरेको हो। चिनीको मूल्य झण्डै 22 लाख रुपैयाँ बराबर रहेको सशस्त्र प्रहरी उपरीक्षक रूपकुमार छेत्रीले जानकारी दिनुभयो। रामेछापमा खानेपानी तथा सरसफाई डिभिजन कार्यालयका इन्जिनियर 28 लाख रुपैयाँ घुससहित पक्राउ परेका छन्। पक्राउ पर्नेमा इन्जिनियर नवराज सत्याल र करारमा कार्यरत प्लम्बर बखतबहादुर थापा रहेका छन्। उनीहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 16 लाख नगद र 12 लाखको चेकसहित नियन्त्रणमा लिएको अख्तियारका प्रवक्ता श्याम प्रसाद भण्डारीले जानकारी दिनुभयो। उनीहरूलाई खानेपानी सम्बन्धी कामको भुक्तानी बापत सेवाग्राहीसँग घुस माग गरिरहेको भन्ने सूचनाका आधारमा आयोग टङ्गालबाट खटिएको टोलीले पक्राउ गरेको हो। हिन्दूहरूको महान पर्व तिहार नजिकिन थालेपछि सिराहाका स्थानीय बजारमा पूजाका सामग्री किन्नेहरूको चहल पहल बढेको छ। तिहार अर्थात् दीपावली पर्वमा आवश्यक पूजा सामग्रीहरू खरिद गर्न लहान, धनगढी माई, गोलबजार, सिराहा लगायतका बजारहरूमा किनमेल गर्नेहरूको घुइँचो लागेको हो। माटोबाट निर्मित दियो, गाग्रे, ढकनी तथा बाँसबाट निर्मित नाङ्लो, ढाकी लगायतका सामग्री खरिद गर्न उपभोक्ताहरूको घुइँचो लागेको छ। पहिलेको तुलनामा यसपटक पूजा सामग्रीहरूको मूल्य व्यापारीहरूले मनोमाने ढङ्गले बढाए पनि नियमन निकायले व्यवस्था गरेको स्थानीयले गुनासो गरेका छन्। ओखलढुङ्गाका सार्की समुदायको मादल बनाउने परम्परागत पेसा सङ्कटमा परेको छ। तिहारलाई लक्षित गरेर मादल उत्पादन गरिने भए पनि पछिल्ला वर्षहरूमा मादल बिक्रीमा समस्या भएको छ। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका वडा नम्बर 2 ठुलाछापका नरबहादुर सार्की नयाँ मादल बनाउन र पुराना मादल मर्मत गर्न अनुभवी हुनुहुन्छ। उहाँले बनाएका मादल तिहारको सिजनमा बिक्री गर्दै आउनु भएको छ। तर पछिल्ला वर्षहरूमा
मादल बिक्री हुने र मर्मत गर्ने क्रम वात्तै घटेपछि उहाँलाई जीवन निर्वाहमै समस्या हुन थालेको छ। कुनै बेला तिहारमा 25वटासम्म नयाँ मादल बिक्री र 40वटा भन्दा बढी पुराना मादल मर्मत हुने गर्थ्यो। अहिले मादलको कारोबार ठप्प जस्तै छ। बजार धेरै नै घटेको छ सर, यति बेला त पहिलेको जस्तो चल्ती छैन। एउटा मादल बनाउन कम्तीमा 4 दिन समय लाग्ने गर्छ। काठ, छाला, खरीका लागि फलामको धुलो लगायतका कच्चा पदार्थ जोहो गर्न निकै समस्या छ। 2500 देखि 8000 रुपियाँसम्म मूल्य पर्ने मादल बिक्री हुन छाडेपछि यहाँका सार्की समुदायको परम्परागत पेसा नै सङ्कटमा परेको छ। अहिले हामी 3 घर 4 घर छौँ, तर 4 घरमा यो मास्टर एकजना काकाले लाउनु भएको 2 हप्ता भयो, लाँदै फर्काउने गर्नुभएको छ। बजारमा बिक्रीको मादल चल्दैन। ओखलढुङ्गाका विभिन्न भागसहित खोटाङ, सोलुखुम्बु लगायतका जिल्लाबाट समेत तिहारमा मादलको माग हुने गरेको थियो। तिहारमा स्पिकर बजाएर देउसी भैलो खेल्ने प्रचलन बढेसँगै मादलको माग घटेको हो। मादल बनाउने पेसा जोगाउन उद्योग स्थापना गरेर तिहार बाहेक अन्य सिजनमा पनि मादल उत्पादन गर्ने यहाँका सार्की समुदायको चाहना छ। आधुनिक प्रविधिको प्रयोग गरेर मादल उत्पादन गर्न कुनै निकायबाट सहयोग पाए रोजगारीसँगै आर्थिक अवस्था समेत उकासिने उनीहरूको भनाइ छ। नवराज कार्की, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, ओखलढुङ्गा। अब देश बाहिरको प्रसंग। भारतीय राष्ट्रिय कांग्रेसको अध्यक्षमा मल्लिकार्जुन खड्गे निर्वाचित हुनुभएको छ। प्रदेशबाट चुनिएका प्रतिनिधिहरूले गरेको मतदानमा खड्गेले शशि थरूरलाई हराउनु भएको हो। कुल 9385 मतमध्ये खड्गेले 7897 मत पाउनु भएको थियो। शशि थरूरले 1072 मत मात्र प्राप्त गर्नुभयो, बाँकी मत बदर भएको थियो। खड्गे पछिल्लो 24 वर्ष यता भारतीय राष्ट्रिय कांग्रेसको नेतृत्व गर्ने गान्धी परिवारभन्दा बाहिरको व्यक्ति बन्नु भएको छ। उहाँ दलित समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ, यद्यपि उहाँलाई गान्धी परिवारको समर्थन पनि रहेको छ। खड्गेले अब अन्तरिम अध्यक्ष सोनिया गान्धीलाई प्रतिस्थापन गर्नुहुनेछ। सन् 2019 को लोकसभा चुनावमा पराजय भोगेपछि राहुल गान्धीले राजीनामा दिनुभएको थियो। त्यसपछि सोनिया गान्धी अन्तरिम अध्यक्ष बन्नुभएको थियो। भारतीय राष्ट्रिय कांग्रेसले 6औं पटक चुनावबाट नेतृत्व चयन गरेको हो। अध्यक्षमा पराजित थरूरले भने नतिजा आउनु अघि नै धाँधलीको आरोप लगाए पनि पछि खड्गेले जित्नु कांग्रेसको जित भएको भन्दै प्रतिक्रिया पनि दिनुभयो। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले तत्काल ब्याजदरका विषयमा ठोस कदम चाल्न नसकिने जनाएको छ। बजारमा तरलता अभाव रहिरहेकाले तत्काल ब्याजदरमा खासै परिवर्तन गर्न नसकिने राष्ट्र बैंकको तर्क छ। बैंकहरूले असोज 1 गतेदेखि लागू हुने गरी निक्षेपको ब्याजदर 11.3% बढाएर 12.13% पुर्याएका छन्। निक्षेपको ब्याजदर बढेसँगै ऋणको समेत ब्याजदर बढ्ने भएकाले उद्योगी व्यवसायीहरूले अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंकलाई यस विषयमा हस्तक्षेप गर्न आग्रह गरेका छन्। बजारमा तरलता प्रवाह गरेर ब्याजदरलाई सम्बोधन गर्नुपर्ने माग उनीहरूको छ। तर राष्ट्र बैंकले भने तत्काल ब्याजदरमा कुनै परिवर्तन नहुने तर आफू खुसी प्रिमियम बढाउने बैंकहरूलाई भने सो प्रिमियम फिर्ता गर्न लगाएको जनाएको छ। सस्तो हुने कर्जा अहिले धेरै हामीले विस्तार गर्न सक्ने अवस्था चाहिँ किन छैन भन्दा अन्तर्राष्ट्रिय परिस्थिति पनि अहिले अनुकूल छैन। विश्वभर नै हेर्नुहुन्छ भने संसारका केन्द्रीय बैंकहरूले अधिकांश केन्द्रीय बैंकहरूले ब्याजदर माथि लगेका छन्। किन भन्दा मुद्रास्फीतिमा दबाव परेको छ। त्यसैले हाम्रो कन्टेक्स्टमा पनि विदेशी विनिमय सञ्चितमा जुन दबाव परेको छ त्यसलाई ध्यानमा राखेर राष्ट्र बैंकले मौद्रिक नीति ल्याएको हो। अहिले भएको ब्याज दरको व्यवस्थामा तत्काल चाहिँ धेरै ठुलो परिवर्तन गर्न सक्ने सम्भावना चाहिँ देखिरहेको छ। तरलताको समस्या समाधान गर्न राष्ट्र बैंकले रिपो, ट्रेजरी बिल लगायतका अन्य उपकरण मार्फत दैनिक 2 खर्ब रुपियाँ बजारमा पठाइरहेको छ। आवश्यक मात्रामा लगानीयोग्य रकम अभाव भइरहेको भन्दै राष्ट्र बैंकले सही तरिकाबाट काम नगरेको आरोप व्यवसायीहरूको छ। व्यवसायको मात्रै समस्या हो, व्यवसायहरूले किन कराइराख्छन् भन्ने कुराहरू आउँछन्। तर यो सबै यसले चाहिँ एउटा समग्र अर्थतन्त्रलाई चाहिँ असर पार्छ जस्तो मलाई लाग्छ। यो जटिल समस्या हो। तर यसमा राष्ट्र बैंक मात्रै होइन, हामी सबैजनाले मिलेर यसलाई कसरी समाधान गर्न सकिन्छ। किनभने राष्ट्र बैंकले पनि बैंकहरूले यसलाई चाहिँ अवसरको रूपमा हेरेका छन्। त्यसलाई अनुगमन गरिदिन एकदमै जरुरी छ।
ब्याजदर बढ्दा बचतमा रकम राख्न चाहनेहरूका लागि फलदायी भए पनि यसबाट ऋण लिएर व्यापार व्यवसाय गर्न चाहने र गरिरहेकालाई भने असर गर्छ। यसबाट वस्तु तथा सेवाको मूल्य बढ्न जाने हुँदा समग्र अर्थतन्त्रलाई नै नकारात्मक असर पार्ने अर्थविद बताउँछन्। त्यसैले सरकारले ब्याजदर सन्तुलनमा ल्याउनेतर्फ कदम चाल्नुपर्ने माग व्यवसायको छ। क्यामेरामा शिव पङ्गेनी र अनुप घिमिरेका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ। अब खेल समाचार। नवौं राष्ट्रिय खेलकुदसँग सम्बन्धित अन्य खेल समाचारहरू हामी खेल समाचारमा प्रसारण गर्ने नै छौं। फेरि आर्थिक समाचारमै पनि नवौं राष्ट्रिय खेलकुदसँग सम्बन्धित प्रसंग नै पोखरामा प्याराग्लाइडिङ खेलमा दुर्घटना भएर एकजनाको मृत्यु भएपछि सरकारले व्यावसायिक प्याराग्लाइडिङ बन्द गरेका कारण व्यवसायीहरू मर्कामा परेका छन्। व्यवसायमा करोडौं रुपियाँ लगानी भइसकेकाले व्यवसायलाई बन्द गर्नुभन्दा सुरक्षाका थप व्यवस्था गरेर प्याराग्लाइडिङ सञ्चालन गर्ने व्यवस्था मिलाइदिन उनीहरूले सरकारसँग आग्रह गरेका छन्। गण्डकी प्रदेशमा जारी नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता दौरान प्याराग्लाइडिङ खेलमा भएको एक दुर्घटनापछि सरकारले देशभर व्यावसायिक प्याराग्लाइडिङ उडान बन्द गरेपछि व्यवसायी मारमा परेका छन्। पोखरामा 2 दशक लामो व्यावसायिक प्याराग्लाइडिङ इतिहासमै केवल 2 दुर्घटना भएको दावी गर्दै नेपाल हवाई खेल सङ्घका अध्यक्ष सुनिल थापा एकल र खेलकुद सम्बन्धित उडानमा भएका दुर्घटनालाई व्यावसायिक उडानसँग जोड्न नहुने बताउनुहुन्छ। यत्रो 22 वर्षको अन्तरालमा चाहिँ दुईटा क्याजुअलिटी हुनु भनेको चाहिँ अब यद्यपि अलिकति सोलो फ्लाइटहरूमा त त्योभन्दा अलि धेरै नै छ। हामी डाटा अनुसारको र पर्सेन्टेज अनुसार चाहिँ हामी चाहिँ सुरक्षित नै छौँ भन्ने चाहिँ हामीले ठानेका छौँ। करिब 3 वर्ष कोभिड महामारीले थलिएको पर्यटन व्यवसाय त्यो पनि उत्कर्ष सिजनमा पुगेको बेला सरकारको निर्णयले दैनिक लाखौं घाटा भइरहेको व्यवसायी बताउँछन्। पर्यटन व्यवसायी भने आन्तरिक पर्यटकले कोभिड पछि पोखराको पर्यटन धानेको बताउँदै सरकारले हचुवाको भरमा यस्तो निर्णय गर्न नहुने बताउँछन्। यो नितान्तै पर्यटन क्षेत्रमा पोखराको एउटा ठुलो सौगात बोकेको चाहिँ प्याराग्लाइड क्षेत्रमा चाहिँ नकारात्मक प्रभाव छ, नकारात्मक परिणाम छ र दुःखलाग्दो कुरा जसरी चाहिँ कोरोनामा हामी सबै हस्पिटालिटीका व्यवसायी कर्मी कहर्तामा फँसेका थियौँ, अहिले प्याराग्लाइड व्यवसायी कर्मीहरू फेरि अर्को कहर्तामा फसिनु भएको छ। मेरो तर्फ र होटल साराको तर्फबाट हामी एकदम दुखी छौँ। यो चाहिँ यस्तो ब्ल्याङ्केट डिसिजन जो पुरै प्रतिबन्ध नगरिकन थोरै पूर्व तयारी पूर्व अध्ययन गरेर मात्रै यसलाई चाहिँ गर्नुपर्छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले बुधबार नै एक समिति बनाएपछि चाँडै व्यावसायिक प्याराग्लाइडिङ खुल्ने कुरामा व्यवसायी आशावादी भएका छन्। आर्थिक पछि अब खेल समाचार। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत आज पनि सबैभन्दा धेरै स्वर्णका स्पर्धा रहेको खेल एथलेटिक्समा राष्ट्रिय कीर्तिमानहरू बनेका छन्। खेलाडीहरूद्वारा कीर्तिमान बनाउने क्रम आज पनि जारी नै रह्यो। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत बुधबार एथलेटिक्समा 4 स्वर्ण पदकको छिनोफानो भएको छ। पोखरा रङ्गशालामा सम्पन्न 5000 मिटर महिला दौडतर्फ बागमती प्रदेशकी सन्तोषी श्रेष्ठले स्वर्ण पदक जितेकी हुन्। सन्तोषीले निर्धारित दूरी 17 मिनेट 05.29 सेकेन्डमा पूरा गरिन्। यो विधामा पुलिस क्लबकी राजपुरा पछाइले रजत जितिन् भने आर्मी क्लबकी पूर्णलक्ष्मी नेउपानेले काँस्य जितिन्। त्यस्तै एथलेटिक्सको महिला 800 मिटर दौडमा एपीएफ क्लबकी फुलमती राणाले स्वर्ण पदक जितिन्। उनले निर्धारित दूरी 2 मिनेट 27.36 सेकेन्ड समय खर्चँदै स्वर्ण जितेकी हुन्। सोही स्पर्धामा आर्मीकी सरस्वती भट्टराई दोस्रो हुँदा आर्मीकी रेखा लिम्बुले काँस्य जितिन्। बुधबार नै भएको पुरुष 800 मिटर दौडमा आर्मीका सोमबहादुर कुमारले निर्धारित दूरी 1 मिनेट 54.08 सेकेन्डमा पूरा गर्दै स्वर्ण जिते। यो स्पर्धामा पुलिसका तेज बहादुर कार्कीले रजत जिते भने आर्मीका सुनिल सुनारले काँस्य जिते। महिला रिलेमा आर्मीकी रमिता थारू, सरस्वती चौधरी, जयरानी थारू र निर्मला थापा सम्मिलित टोलीले
49.60 सेकेन्डको समय निकाल्दै स्वर्ण जितेको हो। सोही स्पर्धाको पुरुषतर्फ निर प्रताप महतो, आशिष चौधरी, शिवराज पार्की, चन्द्रबहादुर पुलामी सम्मिलित एपीएफ टोलीले 42.44 सेकेन्डको समय निकाल्दै स्वर्ण जित्यो। एथलेटिक्सको महिला ज्याभलिन थ्रोमा पुलिस क्लबकी चन्द्रकला लामगादेले राष्ट्रिय कीर्तिमानसहित स्वर्ण पदक जितेकी छिन्। चन्द्रकलाले 47.60 मिटर थ्रो गर्दै कीर्तिमानसहित स्वर्ण जितेकी हुन्। यसअघि आर्मीकी लक्ष्मी थारूको नाममा 45.27 मिटरको कीर्तिमान थियो। यसै गरी पुरुष ज्याभलिन थ्रोमा आर्मीका रोहित चौधरीले स्वर्ण पदक जित्न सफल भए। सोही स्पर्धामा एपीएफका रमेश पोखरेलले रजत पदक हात पारे भने एपीएफके मनोज डगौराले काँस्य पदक जित्न सफल भए। टेबल टेनिसमा विभागीय टोली नेपाल पुलिस च्याम्पियन बनेको छ। बुधबार सम्पन्न प्रतियोगितामा 6 स्वर्णसहित पुलिस च्याम्पियन बनेको हो। प्रतियोगितामा पुलिसले 2 रजत र 4 काँस्य पदक जित्दा सशस्त्र प्रहरीले 1 स्वर्ण, 4 रजत र 1 काँस्य पदक पाउँदै दोस्रो स्थान हासिल गर्यो। यस्तै बागमती प्रदेशले 1 रजत र 2 काँस्यसहित तेस्रो स्थान प्राप्त गर्यो। टेनिसको व्यक्तिगत विधातर्फ आर्मीले 2 र आयोजक गण्डकी प्रदेशले एउटा स्वर्ण पदक जितेका छन्। पोखरा रङ्गशाला स्थित टेनिस कोर्टमा सम्पन्न फाइनल खेलमा सेनाले मिक्स डबल्स र महिला डबल्सतर्फ स्वर्ण जित्दा गण्डकीले पुरुष डबल्समा स्वर्ण जितेको हो। आर्चरीतर्फ आयोजक गण्डकी प्रदेशले 4 स्वर्ण जितेको छ। विभागीय टोली नेपाल आर्मीले 2 स्वर्ण जित्दा सशस्त्र प्रहरीले 1 स्वर्ण जित्यो। राष्ट्रिय खेलकुदको साइक्लिङ प्रतियोगितामा विभागीय खेलाडीले वर्चस्व राखेका छन्। बुधबार सम्पन्न साइक्लिङका सबै स्पर्धामा नेपाल आर्मीले 4 स्वर्ण, एपीएफले 2 स्वर्ण, बागमती र गण्डकीले 1-1 स्वर्ण पदक प्राप्त गर्न सफल भए। ट्रायथलोनमा स्वर्ण पदक आर्मीका बसन्त थारू र एपीएफकी सोनी गुरुङले जितेकी छिन्। पोखरा फेवातालमा बुधबार भएको ट्रायथलोनको पुरुषतर्फ बसन्त र महिलातर्फ सोनीले स्वर्ण जितेका हुन्। ब्याडमिन्टनको एकलतर्फ प्रिन्स दाहाल र रसिला महर्जनले स्वर्ण पदक जितेका छन्। पुरुष एकलमा पुलिस क्लबका प्रिन्स र महिलामा आर्मीकी रसिलाले स्वर्ण पदक जितेका हुन्। यसैगरी महिला भलिबलमा एपीएफले स्वर्ण जितेको छ भने पुरुष भलिबल फाइनलमा विभागीय टोलीहरू आर्मी र एपीएफ क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। यसैगरी पुरुष फुटबलमा बुधबार भएको तेस्रो स्थानको खेलमा विजयी हुँदै आयोजक गण्डकीले काँस्य पदक जित्न सफल भयो। यस्तै बिहिबार नै हुने पुरुष फुटबल फाइनलमा पनि आर्मी र एपीएफ बीच नै प्रतिस्पर्धा हुने तय भएको छ। खेलकुद ब्युरो, नेपाल टेलिभिजन समाचार, पोखरा। नौ राष्ट्रिय खेलकुदका विभिन्न 19 खेलहरू सकिएका छन्। महिला फुटबल बाहेक अरू खेलहरू अब भोलिदेखि पोखरामा मात्र खेलिनेछन्। पदक तालिकामा नेपाल आर्मीको वर्चस्व कायमै छ। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत म्याग्दीको बेनीमा सम्पन्न महिला भलिबलतर्फ विभागीय टोली नेपाल एपीएफ क्लबले स्वर्ण पदक जितेको छ। विभागीय डर्बीमा नेपाल पुलिसलाई 3-1 को सेटमा पराजित गर्दै एपीएफले स्वर्ण जितेको हो। तेस्रो स्थानको लागि भएको खेलमा बागमती प्रदेशले गण्डकी प्रदेशलाई 3-1 को सेटमा पराजित गरी काँस्य पदक जितेको छ। यसैबीच पूर्वी नवलपरासीमा सम्पन्न सेपाक ताक्रोमा 6 मध्ये 5 स्वर्ण विभागीय टोली त्रिभुवन आर्मी क्लबले जितेको छ। पुरुष रेगुतर्फको फाइनलमा आर्मीले गण्डकी प्रदेशलाई 2-1 को सेटमा पराजित गर्दै स्वर्ण जितेको हो। आर्मीका सञ्जित धिमाल, सूर्य चौधरी, उमेश महतो, दिपेश जङ थापा र रोशन तामाङको समूहले स्वर्ण जिते। उता गोर्खामा सम्पन्न बुद्धिचाल प्रतियोगितामा त्रिभुवन आर्मी क्लबकी सृजना लोहनीले 3 स्वर्ण पदक जितेकी छिन्। महिलातर्फको 3वटै इभेन्टमा अपराजित लोहनीले स्वर्ण पदक जित्न सफल भइन्। महिला बास्केटबलतर्फ त्रिभुवन आर्मी क्लब विजेता बनेको छ। तनहुँको दमौलीमा भएको प्रतियोगितामा फुल कोर्टतर्फ बागमती प्रदेशलाई 45-30 को अन्तरले हराउँदै आर्मी विजयी भएको हो। बागमती प्रदेश दोस्रो र गण्डकी प्रदेशले तेस्रो स्थान प्राप्त गरेका छन्। 6औं दिनको समाप्तिमा आर्मीले 114 स्वर्ण सहित कुल 248 पदक बनाउँदै शीर्षता कायम गरेको छ। दोस्रो स्थानमा रहेको नेपाल पुलिसले 45 स्वर्ण सहित 135 पदक जितेको छ। अर्को विभागीय टोली एपीएफले 37 स्वर्ण सहित कुल 146 पदक जितेको छ। असोज 28 गतेबाट शुरू भएको बृहत खेलकुद राष्ट्रिय प्रतियोगिता कार्तिक 3 गते बिहिबार समापन हुँदैछ। अब मौसम लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका भूभागहरूमा आज राति आंशिकदेखि सामान्य बदली रही बाँकी प्रदेशहरूमा आंशिक बदली रहने
तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जनसहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज रातिको न्यूनतम तापक्रम 11 र 13 तथा भोलि दिउँसोको अधिकतम तापक्रम 23 र 25 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख खबरहरू फेरि एकपटक।